माछा मासु छोड्नु भयो कि छोड्दै हुनुहुन्छ? मासु छोडिसके, माछा मासु छोडिसके। तपाईँलाई हामीले दोहोरी भन्दा बढी प्रवचन देख्न पाउँछौँ, के छ अब? अब भजन गाउने भनेर आउनेछु, भजन होइन प्रवचनै दिने गरी आउनेछु भन्नुभयो। औपचारिक रूपमा श्रीमद् भागवतको अध्ययन नै गरेर अब छिट्टै नै व्यासमा बसेर वाचन गर्ने तयारी चाहिँ गरिरहेको छु। गायिकाको रूपमा नभएर अब चाहिँ हामीले फेरि यसरी कथा वाचन गर्ने चाहिँ अर्को अवतारको रूपमा देख्न पाउने हो। मैले त अझ पुरै पर्फेक्ट नभइकन नभन्ने नै भनेको थिएँ। अनि अस्ति त्यहाँ गुरुको, मेरो जुन गुरुले मलाई अध्ययन गराउनु भएको छ, मेरो श्रद्धा गुरु वरदान थपलियाज्यू, म गुरुलाई एकदम नमन गर्न सम्झिन चाहन्छु मिडियाहरूबाट नै। अनि गुरुको शिवपुराण चलिरहेको बेलामा गुरुले मलाई निम्तो गर्नुभयो। अलिक व्यस्त थिएँ, समय निकालेर गएँ, भजन मात्रै गाउन गएको थिएँ। गुरुले एकदम अनुरोध गरेर केही प्रवचनहरू पनि दिएँ। मलाई चाहिँ एउटा कपी गर्ने सिस्टम, जस्तो हाम्रो नारायण गुरुको मृत्यु भइसकेपछि उहाँका सिडीहरू हेरेर उहाँको शैलीबाट नै प्रेरित भएर म आएको भएर उहाँले नै अप्नाउनु भएको यो भौतिकवाद र आध्यात्मिकवाद, गृहस्थी जीवनलाई पनि अँगाल्ने र यो आध्यात्मिकतालाई पनि अँगाल्ने, दुइटै नत्याग्ने, दुइटैलाई मिलाएर लाने, भौतिक आध्यात्मिक मिलाएर लाने तर्फ हो म चाहिँ। सोच विचार भावना लगभग लगभग धर्मतिर गइसकेछ होइन, कता कता राधिका दासीसँग मिल्छ तपाईँको जीवनको मोड, त्यसले तपाईँलाई अलिकति प्रभाव पार्यो कि के छ? अब त्यसले प्रभाव पारे त होइन, कथा मिल्न गयो, कथा चाहिँ मिल्यो, तर हामी नछुट्दैदेखि पनि न मलाई नानीको बाबाले पनि मेरो यो धार्मिक उसमा रुचि र जेरी वाचनको शैली देखेर तिमीलाई पढ्ने इच्छा छ भने पढ अगाडि बढ साथ दिन्छु त भन्नुभएको थियो होइन। तर परिस्थितिले हामी छुटेर दुईतिर भएपछि चाहिँ मैले अध्ययन गर्ने मिसो जुर्यो। त्यही कुराबाट विरक्ति र यो क्षेत्र अँगालेको चाहिँ होइन, आफ्नो अन्तर्मनले भनेको कुरालाई पुरा गर्दाखेरि चाहिँ यो क्षेत्र चाहिँ मैले बिस्तारै अँगाल्दै गरे हो। झल झल्केको मुढा लिन आइदेऊ है ए जोडा, झल झल झल्केको मुढा लिन आइदेऊ है ए जोडा, लिन आइदेऊ है ए जोडा। जेठ दिदी सँगै दिदीलाई पनि स्वागत छ सम्पूर्ण मिडियामा। थ्याङ्क यू। आज मजाले भजन गाउनुभयो, भजन गाउँदै गर्दा तपाईँले दिलबन्धु पोखरेल गुरुलाई भन्नुभयो कि म छिट्टै आज तपाईँहरू जस्तै मजाले भजन गाउने भनेर आउनेछु, भजन होइन प्रवचनै दिने गरी आउनेछु भन्नुभयो, यो के हो? तपाईँ अब तपाईँ पनि हाम्रो राधिका दासीहरू जस्तै देवी प्रतिभाहरू जस्तै हुन खोज्नु भएको हो? अब अन्तरात्मामा चाहिँ मेरो एउटा अध्यात्मप्रति सानैदेखि चाहना थियो, अनि औपचारिक रूपमा अध्ययन गर्न पाएको थिइनँ रहर भए पनि। अहिले चाहिँ अब औपचारिक रूपमा श्रीमद् भागवतको अध्ययन नै गरेर अब छिट्टै नै व्यासमा बसेर वाचन गर्ने तयारी चाहिँ गरिरहेको छु। यो जस्तो सिकिसक्नु भएको छ कि सिक्दै हुनुहुन्छ? अध्ययन गर्दैछु। कति समय लाग्दो रहेछ यो? जस्तो आचार्य पढ्नुपर्छ के भन्छ नि, यो देवी पढ्ने हो कि आचार्य हो तपाईँले पनि? मेरो त्यो देवी आचार्यपट्टिको भन्दा पनि मैले चाहिँ त्यो जुन श्रीमद् भागवत पुस्तक छ सप्ताहमा भनिने कथाको, त्यो भागवतको पुस्तकको चाहिँ अध्ययन गरेको खासमा चाहिँ। अब के गर्ने, अब त्यो भन्ने बित्तिकै हामीले देवी के अरे प्रतिभा जस्तै तरिकाले देख्न पाउने हो? लगभग त्यस्तै। के हो बहिनीलाई गायिकाको रूपमा नभएर अब चाहिँ हामीले फेरि यसरी कथा वाचन गर्ने चाहिँ अर्को अवतारको रूपमा देख्न पाउने हो, दिदीले भनिदिनु पर्यो। धन्यवाद यो अवसरको लागि। बहिनीको चाहिँ अलि अहिले अब देखल भयो, अब धेरै हाम्रो महिला बाचिकाहरू पनि देखा पर्नु भयो, सहज भयो। उसको चाहिँ सानैदेखि सोख, अनि त्यो पुराणहरू विशेष गरी हाम्रो नारायण पण्डितको चाहिँ उसलाई एकदमै छाप बसेको, त्यो सुनेर घरमा पनि सानो सानो हुँदाखेरि अनि गुन्द्रीहरू ओछ्याउने बस्ने कथाहरू त्यो पुराणहरूको त्यो शैलीमा चाहिँ उसले भन्थ्यो। अनि अब पछि गएर यस्तो बाचिका नै बन्ला भन्ने चाहिँ थाहा थिएन। अनि उसले सोख गरे, एउटा गाई त्यो टाइपको गाई जात्रा निकाल्यो, त्यसपछि धेरैजनाले मन पराइदिनु भयो। अनि उसको यो भागवतहरू वाचन गर्ने पढ्ने रहर चाहिँ पहिल्यैदेखि नै थियो, अनि हामीले पनि त्यसलाई हुन्छ गर्न सक्यो भने तिमीले गर भनेर सपोर्ट गरेर गर्छु भनेर उसले काम सुरुवात गर्दैछ, अब छिट्टै सफल पनि हुन्छ होला। अब जसरी जेठ दिदी तपाईँले चाहिँ त्यहाँ मञ्चमा पनि अर्को कुरा के भन्नुभयो भने, मलाई चाहिँ मेरो नाम नरनको नाम नै नारायण गुरुले राखेको भन्नुभयो, स्वर्गीय नारायण गुरु चाहिँ उहाँले जस्तो कथा वाचन गरे नेपालमा अर्को सेकेन्ड व्यक्ति कोही जन्मेन, इभन दिलबन्धु गुरुको पनि त्यो तिर्सना अझै पनि मेट्न सकिन कि नारायण गुरुको जस्तो तिर्सना मेटाउँदा गुरु कोही पनि जन्मेन भन्ने छन्। त्यो तपाईँको नारायणको नाम अर्थात् तपाईँको नारायण नै नारायण गुरुले गर्नुभएको थियो? उहाँहरू चाहिँ
हामीले पुजेको पण्डितहरू हुनुहुन्थ्यो, अनि मैले जानकारी पाएअनुसार दिनबन्धु गुरु त बुवाको स्वर्गवास भइसकेपछि यो क्षेत्रमा आइबक्सिया हो, अनि मेरो चाहिँ निवारणको कर्मकाण्डमा नामकरण चाहिँ नारायण गुरुले गर्नुभएको अरे भनेर मैले सुनेको थिएँ। त्यही भएर आज दिनबन्धु गुरुकै अगाडि खुसीले एकदम गदगद भएर उनले पनि के भन्नुभयो भने आज त जेरीको प्रवचन सुन्ने हो, जेरीले गाईजात्रे प्रवचनहरू मात्र सुनाइन्, आज चाहिँ भजन प्रवचन सुन्ने भन्नुभयो। तपाईँले त्यहाँ गएर गाउनु पनि भयो, एक खालको आनन्द लिनुभयो। त्यहाँ त हेर्नुहोस् त दोहोरी मात्र होइन जेरीको त प्रवचन पनि सुन्ने रहेछन् भन्ने खालको त्यो अनुभूति भयो। कति भयो दिदी यो अध्ययन गर्न थाल्नुभएको? अध्ययन गर्न थालेको चाहिँ 6 महिना जति भयो, तर पुरै किताबहरू मैले पढिसकेँ होइन। मलाई लगभग नेपालीमा कथा बुन्न चाहिँ आउँछ, जुन त्यो गुदी कुरा संस्कृत छ त्यो श्लोकहरू चाहिँ पढ्नुपर्ने भएर सम्भवतः माघसम्ममा चाहिँ सक्छु कि जस्तै एउटा 8 मूर्खता गरेका छु। भनेको चाहिँ माघपछि हुने कोटियमको मायागीहरू धेरै छन् होइन, त्यसपछि जेरीले कोटियमले नै आयोजना गर्ने कथा वाचनमा देख्न पाउने जेरीलाई? अब उहाँहरूले पनि मलाई सपोर्ट गर्नुहुन्छ, जो यहाँ कार्यक्रम सञ्चालक कोष खड्काजी हुनुहुन्छ, उहाँ चाहिँ मेरो छोरीको बाबाको साथी पनि हो, पहिलेदेखि पढ्नुहोस् भनेर उहाँले नि उत्प्रेरणा दिनुहुन्थ्यो, अनि धेरै गुरुहरूको आशीर्वाद पनि छ। अब मेन कुरा मैले शिक्षा ग्रहण गर्न सकेँ, ममा आत्मविश्वास त छ, मेरो पढाइ राम्रो भयो भने चाहिँ सकिन्छ, देख्न पाइन्छ होला। र पहिलो भागवत चाहिँ धादिङमा फिक्स नै भइसक्यो हाम्रो माघमा। ए भनेको तपाईँको पहिलो उद्घाटन धादिङबाट हुने लगभग निश्चित भयो। अब दिदीले यो कुरालाई अलिकति खुलाउनु पर्यो, जस्तो दोहोरीबाटै एक खालको चर्चा पाइराखेको बहिनी होइन, यता जाँदा कतै उनको व्यवसाय कतै उनको चाहिँ सपनाहरू दोहोरीबाट पनि एक खालको सपना देखिएको थियो, त्यो पो पुरा नहुने हो कि भन्ने चाहिँ हुन्छ कि हुँदैन? त्यस्तो त सुरु सुरुमा लागेको थियो, सुरु सुरुमा उसले वृन्दावन गएर 3-4 महिना जति पढेर आउँछु भन्दाखेरि यो अनि त्यो भन्दा भन्दै बाहिर उसको युके जाने भयो, त्यहाँ गयो। अनि हामीले चाहिँ पढ्ने आफ्नो इच्छा भयो भने बच्चा पनि सानो छ उता जानु पर्दैन, यहाँ पनि अब नेपालमा पनि त्यस्तो गुरुहरू हुनुहुन्छ घरमै गरेर आफ्नो भइरहेको कामलाई पनि अगाडि बढाउँदै त्यसलाई पनि प्लस गर्दै त्यो एउटा फिल्ड छोडेर अर्को फिल्डमा जाने हो, केही टाइम लाग्छ भन्ने त्यही अनुसार गर्दै समय मिल्दै जाँदाखेरि गुरु पनि भेट्नु भयो भयो। अनि अब डोरीमा पनि अब डोरी चटक्कै छोडेर उसले जाँदैन, र अब किन भन्दा उसले अब गर्छु भनेको कामहरू अहिलेसम्म सबै सक्सेस भएको त्यो पनि र डोरी पनि अलिकति केही कम समय त उसले अहिले दिइरहेको नसक्ला, तर चटक्कै अहिले छोडेर नै जाने भन्ने चाहिँ हुँदैन। अब सुरुमा चाहिँ त्यस्तो लाग्थ्यो, अहिले चाहिँ अब यहीँ पढ्न गुरुले जुन साथ दिनुभयो घरमै आएर पढाउनुहुन्छ त्यो देख्दा चाहिँ हजुर अहिले उसले गरिरहेछ। ओके, अब त लगभग यो कुरा सुन्दै गर्दाखेरि यो एकदम सरप्राइज भयौँ हामी चाहिँ, दिदीले यसरी आफूलाई पहिलो कथा वाचन है धादिङबाट सुरु गर्दैछु भन्दाखेरि र अझ माघबाट म चाहिँ पहिलो वाचन यात्रा सुरु गर्दैछु भन्दाखेरि हामी त सरप्राइज भयौँ, यो कुरा किन लुकाउनु भयो दिदी अहिलेसम्म? मैले त अझ पुरै पर्फेक्ट नभइकन नभन्ने नै भनेको थिएँ, अनि अस्ति त्यहाँ गुरुको मेरो जुन गुरुले मलाई अध्ययन गराउनु भएको छ मेरो श्रद्धा गुरु वरदान थपलियाज्यू, म गुरुलाई एकदम नमन गर्न सम्झिन चाहन्छु मिडियाहरूबाट नै। अनि गुरुको शिवपुराण चलिरहेको बेलामा गुरुले मलाई निम्तो गर्नुभयो, अलिक व्यस्त थिएँ समय निकालेर गएँ, भजन मात्रै गाउन गएको थिएँ, गुरुले एकदम अनुरोध गरेर केही प्रवचनहरू पनि दिएँ, अनि त्यसपछि त्यही कुरामा सिलसिलामा गुरुले भनिदिनु भयो अब माघदेखि नै उहाँ ब्यासमा बस्नुहुन्छ भनेर, अनि सबैलाई जानकारी थोत्तरी हुन थालिसकेपछि अनि पछि भनौँला भनेको, अब गुरुले नै ती कुरा उत्साह साथ बताइदिनु भएपछि अनि मैले पनि खोलाएको। अब यो ब्यासमा बसिसकेपछि एक खालको धेरै कुराहरू त्याग्नुपर्छ भन्छन्, कतिपयले त परिवार आफन्त घरबार छोराछोरी सबै त्यागेर पनि यसरी बसेको हामी देख्न सक्छौँ, कतिपयले होइन त्यसलाई पनि सम्हालेर जान्छु भनेर पनि बसिरहनु भएको देखिरहेको छु, तपाईँ चाहिँ कसरी जानुहुन्छ यो दुवैतिर म्यानेज गरेर जानुहुन्छ? मेरो चाहिँ मलाई चाहिँ एउटा कपी गर्ने सिस्टम जस्तो, हाम्रो नारायण गुरुको मृत्यु भइसकेपछि उहाँका सिडीहरू हेरेर उहाँको शैलीबाट नै प्रेरित भएर म आएको भएर उहाँले नै अप्नाउनु भएको यो भौतिकवाद र आध्यात्मिकवाद, गृहस्थी जीवनलाई पनि अँगाल्ने र यो आध्यात्मिकतालाई पनि अँगाल्ने, दुइटै नत्याग्ने, दुइटैलाई मिलाएर लाने, भौतिक आध्यात्मिक मिलाएर लाने तर्फ हो म चाहिँ। माछा मासु छोड्नु भयो कि छोड्दै हुनुहुन्छ? मासु छोडिसकेँ, माछा मासु छोडिसकेँ। भनेको यो त टोटल्ली तपाईँको सोच विचार भावना लगभग लगभग धर्मतिर गइसकेछ होइन, यो बिचमा त अझ यो सम्भवतः तपाईँको जीवनको एउटा मोड त्यस्तै बनिदियो, कता कता राधिका दासीसँग मिल्छ तपाईँको जीवनको मोड, त्यसले तपाईँलाई अलिकति प्रभाव पार्यो कि के छ? अब त्यसले प्रभाव पारे त होइन, कथा मिल्न गयो
कथा चाहिँ मिल्यो, तर हामी नछुट्दैदेखि पनि न मलाई नानीको बाबाले पनि मेरो यो धार्मिक उसमा रुचि र जेरी वाचनको शैली देखेर तिमीलाई पढ्न इच्छा छ भने पढ अगाडि बढ, साथ दिन्छु त भन्नुभएको थियो होइन। तर परिस्थितिले हामी छुटेर दुईतिर भएपछि चाहिँ मैले अध्ययन गर्ने मेसो जुर्यो। त्यही कुराबाट विरक्ति र यो क्षेत्र अँगालेको चाहिँ होइन, आफ्नो अन्तर्मनले भनेको कुरालाई पुरा गर्दाखेरि चाहिँ यो क्षेत्र चाहिँ मैले बिस्तारै अँगाल्दै गरेँ हो। मैले सुने अनुसार तपाईँहरूको माइली बहिनी कि साइली बहिनी, ए माइली त जेर दिदी आफै भइहाल्नु भयो, साइली बहिनी चाहिँ धार्मिक चाहिँ पेसामै अझ भन्नुपर्दाखेरि माता हुनुहुन्छ भन्ने कुरा आयो, हो दिदी? त्यस्तो माता भनेर मातै भनेर यस्तो अब उपचार गर्नेहरू यस्तो भागवत भन्ने माता होइन। हाम्रो चाहिँ अब हजुरबाले पहिलेदेखि गोरखकालीको धेरै उपासनाहरू गर्ने, अनि परिवारमा एकजनामा चाहिँ गोरखकालीको कृपा रहने भएर उसको शरीरमा चाहिँ घरमा पूजाआजा गर्ने गोरखकाली देवी लगायतका हाम्रो नाग नगिनीहरूले चाहिँ उसको शरीरमा बास गरेको एउटा शक्ति चाहिँ हो, भनेको देवी शक्ति दिदीभित्र, साइली दिदीभित्र, हजुर साइलीभित्र छ। मैले यो कुरा चाहिँ कहीँ कतैबाट सुनेको थिएँ, यो पनि सत्यता के हो, किनकि तपाईँ पनि फेरि ठ्याक्कै धार्मिकतातिर ढल्किँदै गर्दाखेरि यो पनि थाहा पाऊँ भनेर त्यही नै हो। अब तपाईँलाई हामीले दोहोरी भन्दा बढी प्रवचनमा देख्न पाउँछौँ के छ अब? अब कोसिस हो होइन, अब मैले अध्ययन गरेर कोसिस गरेर हेर्ने हो। अब दर्शक श्रोताले कुनमा मलाई बढी रुचाउनुहुन्छ त्यसमा अलिकति बढी समय दिने भन्ने हो। अब टोटल्ली यता दोहोरी क्षेत्रै बिर्सिने, गीत सङ्गीत नै बिर्सिने भन्ने चाहिँ हुँदैन, जे सबैलाई मिलाएर अगाडि लैजाने हो। अब भजन सुनौँ न, त्यहाँ अघि न प्रवचनमा गाउनु भएको अलिक फरक छ तपाईँको, पहिलादेखि जेरी वाचन पनि हामीलाई कता कता भजनतिरै ढल्किएको जस्तो लाग्थ्यो पहिला, थोरै पुराणकै शैलीमा थियो नि त। झल झल झल्केको मोडा लिन आइदेऊ है ए जोडा, झल झल झल्केको मोडा लिन आइदेऊ है ए जोडा, लिन आइदेऊ है ए जोडा। कहाँ जानी हो मरे पछि तल हो कि माथि, कहाँ जानी हो मरे पछि तल हो कि माथि, कस्ता होलान् गाउँ र समाज कस्ता होलान् साथी, झल झल झल्केको मोडा लिन आइदेऊ है ए जोडा। र जाँदा जाँदै आम तपाईँका शुभचिन्तकहरू दोहोरी प्रेमीहरूलाई अब हुन त यो कुटियमको सकिने समापन समयमा आउनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ? पछिल्लो समय जसरी यो हिन्दू जागरण बढेको छ, कुटियमप्रति केही छ तपाईँलाई भन्नु? यति ठुलो अकल्पनीय एउटा कार्य होइन सिद्ध गरेर देखाउनु भएको छ, र कोटिहोमबाट धेरै महिला दिदीबहिनीहरू, महिला शक्ति, मातृशक्तिहरू अलि उचाइमा पनि आउनु भएको छ। जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवता खुसी हुन्छन् भन्ने एउटा चरितार्थ पनि भएको छ, र एउटा राम्रो काम सफल भएको छ। सनातन हिन्दू धर्मलाई यसले आकलन गर्दै अगाडि बढिरहेको छ, अब बिस्तारै राम्रै होला शुभ सङ्केत नै देखिरहेको छु। यो कोटिहोमको विषयमा भयो, क्यारे मैले भन्नुपर्ने एउटा विषय म जोडिहाल्छु। अब दर्शक श्रोतालाई अब जेरी यता भागवततिर लाएर गीत सङ्गीत छोड्ने हो कि दोहोरी छोड्ने हो कि भन्ने चिन्ता छ भने चिन्ता नमान्नु हुनको लागि अनुरोध गर्छु। यता पनि गर्दै र गीत सङ्गीतलाई पनि अगाडि बढाउँदैछु। मनको चाहना रोधी गरेर काठमाडौँको मुटु ठमेलमा छ, यहाँलाई जानकारी नै छ। र अहिले केही दिन अगाडि चाहना रोधी घरमा सञ्चालकको रूपमा मसँगै यहाँले अत्याधिक रुचाउनु भएको गायक सीताराम परियार र शीतल गुरुङ पनि थपिनु भएको छ। उहाँहरूको पनि गीत सङ्गीत सुन्नको लागि उहाँहरूसँग भएका साङ्गीतिक टिसनहरू मेटाउनु छ भने ठमेलमा आउनको लागि पनि म यहाँहरूलाई अनुरोध गर्दै यो महत्त्वपूर्ण समय दिनुभएकोमा कमल भाइ लगायत सम्पूर्ण मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।